शासन सम्भव छ। त्यसैले सरकारसँग अनुरोध गर्छु प्रहरी ऐनलाई गम्भीरताका साथ परिमार्जन गरी ध्यान दिएर मात्र पारित गरियोस्। धन्यवाद। माननीय सदस्य रामहरि खतिवडा, त्यस पछाडि माननीय सदस्य विराज भक्त श्रेष्ठ। सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई अझ सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियम सङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकीय अधिकारभन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो, मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमानदारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्। अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममा यसको व्यवस्था गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्य विराज भक्त श्रेष्ठ, त्यसपछि माननीय सदस्य ज्ञानबहादुर साई। सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै
विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ, तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने 3 मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्यविभाजन आवश्यक छ, ताकि दोहरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा, डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमानको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ, ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका शहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली, कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा, कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै, अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक पेशागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्। माननीय सदस्य ज्ञानबहादुर साई, त्यसपछि माननीय सदस्य रन्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिमगार भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49 एमपिआर सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिमगार भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ।
यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ। यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस्। कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ। तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो। यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्लाबल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो। अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ। संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीजीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्र सेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल हो। सम्माननीय सभामुख महोदय, संविधान बाजिने निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। मान्य सदस्य रन्जु कुमारी झा, त्यसपछि मान्य सदस्य रोशन कार्की। सम्मान्य सभामुख महोदय, नेपाल सरकार र गृह मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी पटक पटक संसदबाट सङ्घीय निजामती ऐन, सङ्घीय विद्यालय ऐन र सङ्घीय प्रहरी ऐनको बारेमा धेरैचोटि बोलिसकेँ। त्यसकारण आज जुन यो विधेयकमाथिको सैद्धान्तिक छलफलमा हामी भाग लिइरहेछु, यो धेरै हर्षको कुरा हो र म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यो ऐन संविधान 2072 मा बन्यो, संहितामा देश गयो। देश गएको संहितामा लगभग हामी अब 82 मा टेक्दैछौँ। 9-10 वर्ष 11 वर्षको दुईचोटि चुनाव गरेर दुईचोटिको कार्यकालमा 3 तहको सरकार निर्माण भइसकेको अवस्था छ। तर प्रहरी ऐनको लागि धेरै समस्याहरू तल प्रदेशहरूमा भइरहेको कारणले यो ऐन छिटो ल्याउनु पर्ने थियो। मैले त भन्दा अझै ढिलो भइसक्यो, तर जे भए पनि ढिलो भए पनि ऐन विधेयक आएको छ। र अब म के भन्न चाहन्छु भने आज यो सैद्धान्तिक छलफलपछि संशोधन दिएर यदि समितिमा यो जान्छ भने, जुन समितिमा जान्छ राज्य व्यवस्था समितिका सभापतिज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, जति सक्दो छिटो यो ऐन त्यहाँबाट पनि छिटोभन्दा छिटो छलफल गरेर संसदमा पेश होस्। किनभने संसदमा पेश हुनलाई यदि हामी ढिलो गर्छौँ भने त्यसैले त अध्यादेशको परिपाटी बढ्छ। जब हामी विधेयकहरूलाई डिले गर्छौँ ऐन बनाउनलाई, अनि हामीलाई काम गर्नलाई फेरि कानुन चाहिन्छ, त्यसकारण अध्यादेशको आवश्यकता पर्छ। त्यसकारण
समितिका सभापतिज्यूहरू, हामी मान्यज्यूहरू यस विषयमा पनि गम्भीर हुनुपर्छ। सरकारले ल्याएको कुरालाई हामी समयमा चाहिँ ऐन बनाएर विधेयकलाई छलफल गराएर ऐनको रूप दिएर संसदमा पेश गर्ने हाम्रो पनि दायित्व हो, हाम्रो पनि काम हो। समयमा गरौँ भने म अनुरोध गर्न चाहन्छु। यस विधेयकको मैले पढ्दाखेरि सैद्धान्तिक कारणहरू, संवैधानिक व्यवस्थाको कारणले दुई तहको सरकारको लागि अब सङ्घीय प्रहरी र प्रदेश प्रहरी जुन छुट्टै बन्दैछ र केही कुराहरू कमजोर पक्ष पनि छ जुन हामी प्र्याक्टिसमा आउँछौँ त्यसपछि थाहा हुन्छ। कुनै पनि ऐनको जबसम्म कार्यान्वयन हुँदैन तबसम्म त्यो ऐनभित्र रहेको कमी कमजोरी हामीलाई थाहा हुँदैन। त्यसकारण पहिला यसलाई हामी समयमा बनाऊ, त्यसपछि यसको कमजोर पक्षलाई फेरि पुनः संशोधन गरेर अगाडि बढौँ। र म के भन्न चाहन्छु भने अहिले गृहमन्त्रीजी अगाडि नै हुनुहुन्छ, रक्षक कतै कतै भक्षक भएको छ। प्रहरी प्रशासनलाई जुन अनुकूलमा सरकारले दिनुपर्ने सुविधा, सरकारले गर्नुपर्ने कानुनी नियन्त्रण, सरकारले गर्नुपर्ने कार्य व्यवस्था त्यो अनुसार पनि गरोस् र ती वर्ग ती समुदायले गर्नुपर्ने जुन जिम्मेवारी हो त्यहाँ पनि कति कमी कमजोरी भएछ त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस्। किनभने जिल्लाहरूमा नाका तर मधेसका जिल्लाहरूमा जुन भारतको सीमाबाट जोडेको नाकाहरू छ त्यहाँ कति तस्करहरू बढिराखेका छ। के त्यसमा सुरक्षाकर्मीको रोल कस्तो हुनुपर्छ? म आफ्नो गृह जिल्लाको कुरा गर्छु भने धेरै ठाउँमा कमजोर रोलहरू छ, धेरै ठाउँमा रक्षकले गर्नुपर्ने काममा भक्षकको काम भएछ। त्यतातिर पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले कारागारको अनुगमनहरूमा जाँदा कुनै ठाउँमा कारागार व्यवस्थित छ भने प्रहरी प्रशासनको जुन व्यवस्था हुनुपर्ने भौतिक पूर्वाधार त्यो पनि अव्यवस्थित देखेँ। त्यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो विधेयकमा धेरै कुरा आएछ, धेरै राम्रो पक्षहरू छ, सामाजिक सुरक्षा भत्ताको कुरा छ, स्वास्थ्य बिमाको कुरा छ, लगायतका धेरै कुराहरू छ। समय थोरै छ, धेरै कुरा अहिले नराखौँ। तर पनि म अन्त्यमा के भन्न चाहन्छु भने यो 2012 सालको ऐनलाई जुन एउटा संस्थागत गरी एक ठाउँमा जुन अहिले यो विधेयक आएछ त्यसको लागि धेरै धेरै धन्यवाद सरकारलाई, खास गरेर गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई। र अब हामी सांसदहरूतिर पनि अब परीक्षाको घडी छ, जति सक्दो छिटो यो ऐनलाई संसदमा पेश गर्न सकौँ। धन्यवाद। मान्य सदस्य रोशन कार्की, त्यसपछि मान्य सदस्य जुली कुमारी महतो। सभामुख महोदय, म नेपाल प्रहरी विधेयक 2081 को सैद्धान्तिक सामान्य छलफलमा म प्रस्तुत भएको छु। नेपाल प्रहरी सेवालाई यो मानव अधिकार प्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउनको लागि सरकारको पनि प्रतिबद्धताको आवश्यकता पर्छ। किनभने नेपाल प्रहरी अहिले अत्यन्त निराशामा देखिएको छ। धेरै प्रहरी जवानहरू आत्महत्या पनि गर्नुहुन्छ बेला बखतमा र उहाँहरू जागिर छोडेर विदेशिनु पनि थाल्नु भएको छ। यो हाम्रो अगाडि एउटा प्रश्न छ। प्रहरी भनेको त जनताको सेवक हो, जनताको जनजीवनसँग असाध्य गाँसिएको मानिसहरू हो र त्यसको हातमा हतियार हुन्छ। हतियार भएको मान्छेको नै मानसिक स्वास्थ्य ठिक भएन भने के होला त्यसमा? त्यो एउटा गम्भीर प्रश्न छ। त्यसकारण यसबारेमा हामीहरूले अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यस्तै प्रकारले उहाँहरू यो देश छोडेर, जागिर छोडेर किन विदेश जान खोज्नुहुन्छ भनेपछि निश्चय पनि त्यहाँ अर्थको र पैसाको समस्या परेको देखिन्छ। र यो विधेयकले अलिकति त्यतातिर पनि अलिकति ध्यान दिनु अलिकति जरुरी छ कि जस्तो मलाई लागेको छ। र अर्को कुरा, नेपाल प्रहरी सेवा छ, हुनु त जताततै छ। राजनीतिले नगाँजेको ठाउँ कहीँ पनि छैन, भ्रष्टाचारले नगाँजेको ठाउँ कहीँ पनि छैन। तर नेपाल प्रहरी जस्तो संवेदनशील सङ्गठनभित्र पनि राजनीति प्रशस्ति घुसेको छ। यो मेरो मान्छे, तेरो मान्छे, खास गरेर बढुवा
हुनेमा, नयाँ नियुक्तिहरूमा, सरुवा हुनेहरूमा त्यहाँ आर्थिक चलखेलहरू पनि भएको प्रशस्ति पाइन्छ भन्ने कुराहरू पनि प्रशस्ति सुन्नुमा आएको छ। र म त्यतापट्टि धेरै म नजाउँ, विधेयक आएको छ, संशोधन निकै मोटो मोटो आउला जस्तो छ। म गृहमन्त्रीज्यूले टाउको हल्लाउँदै हुनुहुन्छ र म उहाँको ध्यान पनि म त्यतापट्टि आकर्षण गर्न चाहन्छु। यसको चाहिँ यो दफा 7 मा जिल्लाको शान्ति सुरक्षा र सुव्यवस्था र अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यको सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन र सुपरिवेक्षणमा रहनेछ भन्ने एउटा शब्द छ। नियन्त्रण किन गृहमन्त्रीज्यू? त्यो प्रहरीलाई काम गर्नुलाई स्वतन्त्र रूपबाट सङ्गठनलाई त दिनु पर्यो नि। नियन्त्रणमा राख्दाखेरि त उसले त आफ्नो त कार्य सम्पादन राम्रोसँग गर्न सक्दैन। त्यसै कारण नियन्त्रण होइन निर्देशनमा राखौँ भनेर त्यो नियन्त्रण भन्ने शब्दलाई चाहिँ हटाउँ कि भनेर मलाई लागेको छ। यसमा सुरक्षाको यसमा निर्देशनहरूमा रहनेछ भनेर राख्नुपर्छ। सुरक्षा निकायहरूको बिचमा कार्य सम्पादन प्रष्ट हुनुपर्छ। यसले यो गर्ने, सशस्त्रले यो गर्ने, नेपाल प्रहरीले यो गर्ने भन्ने कुरा चाहिँ प्रष्ट रूपबाट चाहिँ त्यो चाहिँ राखिनुपर्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ यो प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकतामाथि चाहिँ अत्यन्त कमजोर पारेको दृष्टान्त हामीहरूले यथेष्ट देखेका छौँ। समय सकिएको छ, छुट्याउनु होला। सहमुख महोदय, आज पहिलाचोटि तपाईँले मलाई इङ्गित गर्नुभयो। कार्य सम्पादन मूल्याङ्कनको विधि दरिलो हुनुपर्छ र पारदर्शी पनि हुनुपर्छ। कार्य सम्पादनमा बढुवा सरुवाहरू हुँदाखेरि पारदर्शी हुनुपर्छ र कार्य सम्पादनको मूल्याङ्कन विधि अत्यन्त स्पष्ट र दरिलो हुनुपर्छ भन्ने मैले आफ्नो कुराहरू राखेँ। मलाई समय दिनुभएकोमा धन्यवाद। माननीय सदस्य जुली कुमारी महतो, त्यसपछि माननीय सदस्य सुशीला थिङ। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी सामान्य छलफल गरिराखेका छौँ। यो धेरै लामो पछि यो विधेयक आएको छ। 70 साल पछि यो विधेयक संशोधन गर्न प्रस्तुत भएको छ। यो 2012 सालदेखि नियमावलीमै तजविजकै आधारमा चलिराखेको विधेयक ढिलो भए पनि महत्त्वपूर्ण छ। म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यो विगतभन्दा पारदर्शी र राम्रो छ। यो प्रहरी महानिरीक्षकको नियुक्ति सम्बन्धी व्यवस्थामा पनि कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने नेतृत्व प्रदान गर्ने कुराहरूमा स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यस्तै यो उमेर योग्यता सम्बन्धमा व्यवस्था गरेको उमेर हद ठिक छ। यसो हेर्दा यो 7 वटा देशमा पनि यस्तै व्यवस्था गरेको देखिएछ। सभामुख महोदय, नेपालको संविधान धारा 268 उपधारा 1 अनुसार सङ्घमा नेपाल प्रहरी रहने र उपधारा 2 अनुसार प्रत्येक प्रदेशमा प्रहरी सङ्गठन रहने व्यवस्था छ। संविधानको धारा 268 को उपधारा 3 मा नेपाल प्रहरी र प्रदेश प्रहरी सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने प्रावधान रहेकोले हालसम्म एकात्मक रूपमा रहेको नेपाल प्रहरी व्यवस्थालाई सङ्घीय व्यवस्थामा रूपान्तरण र स्थापना गर्नुपर्ने भएकोले नयाँ सङ्घीय प्रहरी ऐन बनाउन आवश्यक भएको र यो छिटो चाहिँ कार्यान्वयन गर्नुपर्नेमा ढिलो भइसकेको यो धेरै गुनासोहरूको बिचमा यो आएको छ। अब मलाई विश्वास छ कि अब यो अब बन्ने यो प्रदेशमा बन्ने प्रदेश प्रहरीहरूको बाटो खुल्छ र यो गुनासोहरू चाहिँ अन्त्य हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यसलाई छिटो छरितो कार्यान्वयन गर्नुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। यो विधेयक सुरक्षाकर्मीहरूको अधिकार, कर्तव्य, संरचना, अनुसन्धान र क्षमताको वृद्धि तथा जनताको सुरक्षासँग प्रत्यक्ष सम्बन्ध राख्ने महत्त्वपूर्ण
पूर्ण दस्तावेज हो। यसलाई प्रभावकारी बनाउन निम्न विषयहरूमा चाहिँ प्राथमिकता दिनु आवश्यक छ भन्ने मलाई लाग्छ। प्रहरी सङ्गठनलाई थप व्यावसायिक र प्रविधि मैत्री र पारदर्शी बनाउन आधुनिक सुधारहरूको आवश्यक छ। अपराध अनुसन्धानलाई डिजिटल प्रणालीसँग जोड्नुपर्ने आवश्यकता छ। त्यस्तै यो साइबर अपराध नियन्त्रणका लागि विशेष प्रहरी युनिट तथा दक्ष जनशक्तिको आवश्यकता जस्तो मलाई महसुस लाग्छ। यो प्रहरी प्रशासनलाई स्वतन्त्र र निष्पक्ष रूपमा कानुन कार्यान्वयन गर्ने वातावरण बनाउनु पर्छ। अनुसन्धान प्रक्रियालाई पारदर्शी र सुनिश्चित गर्ने र नागरिक अनुगमन संयन्त्रको स्थापना गर्न पर्छ भन्ने मलाई लाग्छ। यो सीमामा भएका समस्याहरूलाई ध्यानमा दिएर यो कार्य सम्पादन र मूल्याङ्कन पारदर्शी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। सकिहाले सभामुख महोदय। यो सुरक्षाकर्मीहरूको लागि तलब भत्ता, बिमा सेवा सुविधा तथा स्वास्थ्य सुधारका कार्यक्रमहरू यो प्रभावकारी बनाइनुपर्छ भन्ने लाग्छ। समुदाय प्रहरी साझेदारीलाई प्रवर्धन गर्दै नागरिक सुरक्षालाई प्रवर्धनमा स्थानीय तहलाई समेट्नुपर्छ। त्यस्तै महिला बालबालिका तथा सीमान्तकृत समुदायप्रति संवेदनशील प्रहरी सेवा अनिवार्य गर्नुपर्छ। लामो सेवा गरेको प्रहरीलाई उचित पदोन्नति र सामाजिक सुरक्षाको ग्यारेन्टी जस्ता कुराहरू यो विधेयकमा उल्लेख गर्नुपर्छ भन्ने मेरो सुझाव राख्न चाहन्छु। अन्त्यमा यस विधेयकलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी प्रहरी सङ्गठनलाई सक्षम, पारदर्शी तथा जनमैत्री बनाउन सुझाव राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सुशीला थिङ, त्यसपछि माननीय सदस्य प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, आज हामी नेपाल प्रहरी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा सहभागी भइरहेका छौँ। म यस सम्मानित सदनमा नेपाल सरकारको गृहमन्त्री रमेश लेखकज्यूले जुन सुझबुझका साथ नेपालको संविधानको धारा 51 बमोजिम राष्ट्रिय सुरक्षा नीतिको आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने भन्ने संवैधानिक प्रावधानलाई टेकेर यो विधेयक ल्याएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सराहनीय पनि छ र यो विधेयकमा मेरो धेरै समर्थन छ पनि भन्न चाहन्छु। अब नेपाल प्रहरीलाई व्यावसायिक र विश्वसनीय कसरी बनाउने भन्ने विषयमा नेपाल सरकारको गृहमन्त्रीज्यूले अत्यन्त विवेक पुर्याएर यो विधेयक ल्याएको छ। यो विधेयक ल्याएपछि धेरै प्रहरी कर्मचारीहरूले सहज महसुस गर्नेछ। म के पनि भन्न चाहन्छु भन्दाखेरि यो 70 वर्ष पुरानो ऐनलाई संशोधन र एकीकरण गर्ने गरी जुन उहाँले आँट, साहस र सङ्गठनलाई सुदृढ, व्यवस्थित र सबल बनाउने जुन प्रयास गर्नुभयो त्यसको मुक्त कण्ठले प्रशंसा गरेर अझै अपुरो हुन्छ भन्न पनि चाहन्छु। र अब यसलाई हामीले कसरी राम्रो छ भन्दै गर्दाखेरि यो विधेयकबाट कुन कुन प्रहरी कर्मचारीहरूले फाइदा लिन सक्नेछन् भन्दाखेरि हामीले पनि प्रहरी सङ्गठनको मर्म बुझ्न जरुरी छ। उहाँले 2-4 जना कर्मचारीलाई आफ्नो अनुकूल सरुवा बढुवामा ध्यान नदिइकन, उहाँले आइजिपीलाई कुन बनाउने भन्ने कुरा ध्यान केन्द्रित नगरिकन, आफ्नो 2-4 जना कार्यकर्तालाई भर्ना गर्ने सोच नबनाइकन जुन मेकानिजमलाई सुदृढ बनाउने पक्षमा लागेर यो विधेयक ल्याउनु भयो त्यसको लागि हामीले हृदयदेखि नै स्वागत गर्छौँ। र फेरि म के भन्न चाहन्छु भन्दाखेरि उहाँले अझ तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारीलाई ध्यान केन्द्रित गरेर उहाँ 24 घण्टा खट्दाखेरि चाहिँ नेपालको शान्ति सुरक्षामा खट्ने कर्मचारी भएकोले 16 वर्षमा
चाहिँ पेन्सन हुने व्यवस्था जुन तल्लो तहको कर्मचारी केन्द्रित भएर ल्याउनु भयो त्यो पनि अत्यन्त सराहनीय छ। र फेरि राम्रो हुँदाहुँदै पनि म गृहमन्त्रीज्यूको केमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु भने मेरो बुवाले भन्नुहुन्थ्यो नासिन्छ खेती बिउ कम हुनाले मासिन्छ फौज मालिक बिनाले भन्नुहुन्थ्यो। म तपाईँलाई किन यसमा जोड दिइरहेको छु भन्दाखेरि जुन अपराध नियन्त्रणको लागि पनि सिडिओको अनुमति लिनुपर्ने भन्ने जुन हाम्रो विधेयकमा प्रावधान रह्यो त्यो चाहिँ अलि महत्त्वपूर्ण र गम्भीर छ। म किन भन्न चाहन्छु अब प्रहरी कर्मचारीलाई अनुसन्धान गर्न पनि सिडिओको अनुमति लिनुपर्ने, प्रहरी कर्मचारीले कुनै अपराधी पक्रन जान पनि सिडिओले अनुमति लिनुपर्ने, सिडिओले आदेशै दिएन भने कुनै आपराधिक समूहले त प्रहरी नै मारिदिन पनि सक्छन्। त्यो बेलामा तपाईँ गृहमन्त्री भएको बेलामा बनाएको ऐनले धेरै प्रहरी कर्मचारीहरू हाताहात भयो भने अपराध नियन्त्रण गर्न गाह्रो भयो भने त्यो प्रश्नले तपाईँलाई इतिहासले सम्झिरहनेछ। त्यसकारण यो विषयमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै संशोधन गर्न जाने पाटोमा पनि हाउस समिति जानुपर्ने हो कि भन्ने ध्यान आकर्षण गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय प्रेम सुवाल, त्यसपछि माननीय ध्रुवबहादुर प्रधान। सभामुख महोदय, नेपाल प्रहरी कानुन संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। विधेयक ल्याउनु र बहुमतबाट पारित गर्नु सजिलो छ, विषयवस्तु देशको हितमा राख्नु सजिलो छैन। देश र जनताको निस्वार्थ रूपमा सेवा गर्न प्रहरी सेवाको कर्तव्य हुने गरी यहाँ उल्लेख हुनु जरुरी छ। विदेशी मुद्राको लोभमा फसाउने देशमा प्रहरीलाई प्रशिक्षण, तालिम र अध्ययनमा पठाउन नहुने यहाँ बन्दोबस्त हुनुपर्छ। खुला सिमाना विवाद भएको, जलस्रोत विवाद भएको, सीमा तस्कर अपराधी एवं अपराधीहरू लुक्ने देशमा र चेलीबेटी बेचबिखन हुने देशमा देशबारे प्रहरीलाई राम्रोसँग सचेत बनाउनु जरुरी छ। प्रहरीका कार्यालय सहयोगीदेखि नै अध्ययन सँगसँगै सिप तालिम दिनु यहाँ जरुरी छ र साथसाथै प्रहरी सेवामा रहँदा वा सेवापछि कृषि र उद्योगमा लाग्न सक्ने जनशक्तिको रूपमा तयार गर्नु जरुरी छ। प्रहरी सङ्गठन गठन प्रभावकारी बनाउन बसाइसराई जिल्लाभित्र मात्र सीमित हुन पाउने गर्नु उपयुक्त हुनेछ। सीमा अतिक्रमण रोक्ने र सीमा सुरक्षा पनि नेपाल प्रहरीको जिम्मेवारीमा दिनु आवश्यक छ। दोषीलाई नछाड्ने र अपराध करार गरी निर्दोषलाई दोषी ठहर्याउने काममा संलग्न नहुने प्रहरी सेवाको कर्तव्य हुनु आवश्यक छ। राज्य दोहन गर्ने माफियाहरू ठुलादेखि नै प्रहरीको आँखामा पर्नै पर्छ, नपर्ने स्थिति अन्त्य गर्नुपर्छ र वैदेशिक रोजगारीमा ठगी, जङ्गल मास्ने, सरकारी जग्गा र पोखरी कब्जा गर्ने, फुल भाँसिने गरी नदीजन्य उत्खनन गर्ने, चेलीबेटी बेचबिखन गर्नेहरू प्रहरीको आँखामा पर्नु जरुरी छ। प्रहरी सेवाको सफटमा देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने बेहोरा उल्लेख हुनु जरुरी छ। सरुवाको व्यवस्था दुर्गम र सुगम सबैतिर हुने प्रावधान जरुरी छ। सरकारले आफ्नालाई सधैँ सुगममा राख्ने र बढुवा गर्ने, विदेश तालिम पठाउने यो चाहिँ अन्त्य हुनुपर्छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा सरकारी सेवामा प्रवेश गरेकाहरूमाथि निर्मम रूपमा छानबिन र कारबाही हुनु आवश्यक छ। सबै जनताको घाँस बाँस कपास र उपचारको व्यवस्था भए सरकारी कर्मचारीको लागि अलग अलग बिमा उपचार खर्चको व्यवस्था गर्नुपर्ने छैन। सबै जनताले
सबै जनताको निम्ति स्वास्थ्य बिमा प्रभावकारी बनाउने र स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गर्दै आएका देशभरिका अस्पतालहरूलाई भुक्तानी 11 अर्ब रुपियाँ दिन बाँकी अविलम्ब भुक्तानी गरिए सबैको हित हुनेछ। सरकारी राजस्व आम्दानीभन्दा चालु खर्च बढी छ। सरकारले निवृत्तिभरण व्यवस्थाको लागि आम्दानी बढाउनु जरुरी छ। अहिलेको अवस्था त्यो छैन। नेपाली जनताका सबै छोराछोरीलाई शिक्षा र स्वास्थ्य निशुल्क र देशभित्र रोजगारीको व्यवस्था भए कर्मचारीको लागि सन्तति वृत्ति र शैक्षिक वृत्ति अलग व्यवस्था गर्नुपर्ने छैन। दान उपहार चन्दा आदि प्राप्त गर्न नहुने धेरै अगाडिदेखि कानुनमा उल्लेख भइरहेको हो, तर भ्रष्टाचार र कमिसन नियन्त्रण भएको छैन। सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान औपचारिकता मात्र सीमित बनाउनु भएन। सरकारको आलोचना गर्न नहुने न्युमा कर्मचारीलाई सरकारमा गएका दलहरूको पिछलगु बनाउनु हुँदैन। राजनीति सबै नीतिको मूल नीति हो। कर्मचारीलाई निस्वार्थ रूपले देश र जनताको सेवा गराउन सरकारको गलत निर्णय उपर आलोचना गर्न दिनु जरुरी हुन्छ। धुलो धुवाँ ध्वनि रसायन प्रदूषण रोक्न प्रहरी र सरकारी कर्मचारीलाई स्वतः स्फूर्त रूपमा अघि बढ्न सक्ने बन्दोबस्त गर्नु मान्य जरुरी सदस्य छ। आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागी हुने न्युमा हतियार र सेनाको भरमा एउटा देशको सार्वभौमिकता अर्थतन्त्र र बजार कब्जा गर्ने देशको पछि लाग्न नहुने प्रहरी सङ्गठन बनाउनु जरुरी छ। धन्यवाद। माननीय ध्रुवबहादुर प्रधान, त्यसपछि माननीय प्रकाश ज्वाला। सम्मान्य सभामुख महोदय, मान्य गृहमन्त्रीज्यूले सिपाही म्युटिनी पछाडि 1917 मा बनेको इन्डियन पुलिस एक्टको प्रभावबाट बनेको 2012 सालको प्रहरी ऐनलाई संयोजन र प्रस्थापित गर्नको लागि जुन आफ्नो समय सीमा व्यक्त गर्नुभएको थियो, त्यसअनुसार जुन प्रहरी ऐन सदनमा प्रस्तुत भएको छ, विधेयक प्रस्तुत गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो सदनको सम्पत्ति भएको छ। सदनमा थुप्रै खालको यी 70 वर्षमा भएको अवस्थामा जुन यो संशोधन गरिएको छ, त्यो 70 वर्षको दौरानमा भएका कुराहरू एकै सिटिङबाट गरिएका कुरा, कसबाट गरिएका कुरा भएको कारणले केही संशोधनहरू आउन सक्ने कुरालाई मान्य मन्त्रीज्यूले सहज रूपमा स्वीकार गरेर यसलाई संशोधन गर्नको लागि पनि अन्यथा नलिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। यो 2012 सालको ऐनको अधीनमा मैले आफ्नो जीवनको महत्त्वपूर्ण समय व्यतीत गरेको छु। सत्य सेवा सुरक्षणको मान्यतालाई कायम गरेर राष्ट्र र जनताको सेवा गर्ने अवसर पनि मिल्यो। त्यसकारण मलाई भन्छन् वेयर नोज वेयर द सू पिन्चेस। यस अर्थमा म निवेदन के गर्न चाहन्छु, यस अवस्थाहरूमा जुन परिवर्तनहरू व्यवस्थाहरू परिवर्तन भएका छन्, त्यस व्यवस्थामा संविधान 2072 साल अनुसार नै धारा 51 को यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा अन्तर्गत दफा 3 र 5 मा उल्लेख भए अनुसार जुन जन उत्तरदायी प्रहरीको परिकल्पना गरिएको छ, त्यसअनुसार गर्दाखेरि अत्यन्त उपयोगी हुने भएकोले यस सन्दर्भमा धेरै कुराहरू आउनेछन्। प्रहरीले अझ हालसम्ममा कसरी आफ्ना कर्तव्य निर्वाह गरेको छ भन्ने कुरालाई उच्च मनोबल हुन नितान्त जरुरी हुन्छ। त्यसको लागि उसको चेन अफ कमान्ड ब्रेक रहनु हुँदैन भन्ने खालकै कुरा हो। यसको लोयलिटी डिभाइड भयो भनेदेखि काम गर्न सक्ने अवस्थाहरू रहँदैन। त्यसकारण यसको चेन ब्रेक गर्ने खालका कुराहरू अहिलेको संशोधनमा उल्लेख भएका कुराहरू छन्। यसलाई व्यवस्थित गर्न नितान्त जरुरी मैले देखेको छु। फङ्सनल अटोनोमीको लागि जुन व्यवस्था गरिएका कुराहरू छन्, अख्तियारलाई छ।
सम्पत्ति शुद्धिकरणलाई छ, महानियोक्ता कार्यालय छ भने प्रहरीलाई किन नहुने? प्रहरीको मनोबल उच्च गर्नको लागि, उसको स्तर वृद्धि गर्नको लागि शैक्षिक स्तर अनुसारको उसको पद किन नदिने? कन्स्टेबलको पदको लागि यदि उसलाई हामीले यसै परीक्षाको लेभलमा लग्ने बित्तिकै ऊ अधिकारीको रूपमा काम गर्न सक्छ। किनभनेदेखि निर्णय गर्ने सबभन्दा पहिलो अधिकारी भनेको कन्स्टेबल हो, प्रहरी हो। त्यसकारण यसलाई यसको स्तर वृद्धि गराउन जरुरी छ। जुनियर अफसरमा भर्ना गर्ने भनेर हामीले इन्टरमिडिएट गरेकोलाई असैमा भर्ना गर्छौँ, खर्दार सरह, जबकि त्यो नासु सरह हुन्छ। अझ त आर्मीमा त त्यो अफसर सरहै हुन्छ। त्यसकारण चाहिँ यो कुरा गर्नको लागि मलाई लाग्छ यसको स्तर, यसको मनोबल कसरी वृद्धि गर्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुने भएको कारणले त्यसतर्फ ध्यान दिन अत्यन्त जरुरी छ। जुन उपत्यका प्रहरीको व्यवस्थामा धेरै पहिले अध्ययन गरेका कुरा हुन्। मेट्रोपोलिटन पुलिस सिस्टमको कुरा गरिएको थियो, संसारभरि व्यवस्था छ, नेपालमा किन हुन सक्दैन? सिभिल सुप्रिमेसीको कुरा हामी गर्छौँ, यसको अर्थ प्रहरीमा हामीले हवलदार मेजर र सुबेदार मेजर सिभिलियनबाट हुने कुरा अपेक्षा गरेका हुँदैनौँ। त्यसकारण आफ्नो जिम्मेवारी प्रहरीले निर्वाह गर्न सक्छ भन्ने कुरो, त्यसअनुसार तयारी गर्ने क्रममा, उसको क्षमता वृद्धि गर्ने क्रममा उसलाई हामीले अगाडि बढाउनु। त्यसको लागि अहिले गृह मन्त्रालय अन्तर्गत मात्रै नपर्ला, होइन भने एकीकृत छनौट प्रणाली गरेर समस्त कुरोलाई एकै लोकसेवा आयोगबाट भर्ना गरेर त्यसको योग्यता अनुसारको सबै सेवामा गर्न सक्ने अवस्थाहरू पनि हुन सक्ने भएको कारणले म यी कुराहरू संशोधनका रूपमा हामीले दिँदाखेरि माननीय गृहमन्त्रीज्यूले यसलाई सहर्ष अन्यथा नभएसम्म स्वीकार गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्दै म बिदा हुन्छु। धन्यवाद। माननीय प्रकाश ज्वाला, त्यसपछि माननीय माधव सापकोटा। सामान्य सभामुख महोदय, आज हामी नेपाल प्रहरी विधेयक 2081 माथि सामान्य छलफल गरिरहेका छौँ। यो 7 दशक पुरानो प्रहरी ऐन 2012लाई संशोधन र एकीकरण गर्ने गरी जुन विधेयक ल्याइएको छ, यो ढिलो भयो, कम्तीमा आयो, यति चाहिँ राम्रो भयो। अबको आवश्यकता, अबको जिम्मेवारी भनेको यसलाई अझै राम्रो बनाउनु पर्ने छ। आउनु त एउटा सकारात्मक पक्ष हो, तर यसलाई चाहिँ अझै धेरै राम्रो बनाउनु पर्ने छ। हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ। लोकतन्त्र र गणतन्त्रको भावना यो विधेयकले सम्बोधन गर्छ कि गर्दैन, मूल कुरा त्यो हो। र कुनै पनि कानुन जनताका लागि हुनुपर्छ, जनमुखी हुनुपर्छ, र प्रहरी सेवा पनि जनमुखी हुनुपर्छ। र यो कानुनलाई बढीभन्दा बढी जनमुखी बनाउने गरी परिमार्जन गर्नुपर्ने छ, व्यवस्थित गर्नुपर्ने छ। म यसको निम्ति माननीय गृहमन्त्रीज्यूको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा अत्यन्त राम्रो अपर्च्युनिटी छ, हिस्टोरिकल एउटा चाहिँ अपर्च्युनिटी छ कि 70 वर्षपछि, 7 दशकपछि ल्याइएको कानुन जनमुखी हुनु जरुरी छ। प्रहरी सेवालाई अझै विश्वसनीय, भरपर्दो, जिम्मेवार, जवाबदेही बनाउनु पर्ने छ। त्यसकारण चाहिँ यो कुरामा कहीँ कसैका इन्ट्रेस्टहरू, कहीँ कसैका चाहिँ चाहनाहरू, कहीँ कसैका स्वार्थहरू यसमा चाहिँ इन्क्रोच हुने स्थिति नबनोस्। मुख्य रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा यो हो भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको अब हामी सङ्घीयता, सिङ्गो सङ्घीयताको कार्यान्वयनसँगै सुरक्षा सङ्घीयतालाई कार्यान्वयन गर्ने कुराको निम्ति पनि कमसेकम यो कानुनले बाटो खोल्नेछ। अब हामी चाहिँ सुरक्षा सङ्घीयताको कार्यान्वयनमा ध्यान दिनु जरुरी छ। सङ्गठनको सुपरिवेक्षण, अनुगमन र निर्देशन सरकारले गर्ने भनिएको छ। फेरि सरकारको छाया प्रहरी सङ्गठनलाई बनाइयो भने त्यो सङ्गठन काम लाग्दो हुँदैन। राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नैपर्छ। सरकारभन्दा बाहिर गएर प्रहरीले काम गर्नुपर्छ भन्ने होइन, तर त्यो सरकारको चाहिँ छायाको रूपमा, सरकारको एउटा चाहिँ एउटा प्यादाको रूपमा यो सङ्गठन चाहिँ परिचालित हुनु हुँदैन। त्यसकारण सरकार परिवर्तन हुँदा पनि प्रहरी सङ्गठनले स्वतन्त्र तरिकाले काम गर्न सक्ने व्यावसायिकतासहितको, पारदर्शिता र जवाबदेहितासहितको प्रहरी सङ्गठनको परिकल्पना यो कानुनले गर्नु जरुरी छ। र
र अर्को कुरा चाहिँ सुरक्षा निकायहरूको बिचमा यो कार्यविभाजन अलि यो दोहोरिएको छ। आज हामी प्रहरी विधेयकमा मात्रै छलफल गर्दैछौँ, सशस्त्र प्रहरी विधेयकमा पछि छलफल गरौँला। यो डुप्लिकेसन भएको, एउटाको अधिकार अर्कोतिर चाहिँ पारिएको अस्वाभाविक खालका चाहिँ नेपाल प्रहरीले गर्ने काम चाहिँ सशस्त्र प्रहरीमा राखिएको, यस्तो खालको चाहिँ डुप्लिकेसन पनि छ। यसलाई चाहिँ सुधार्न जरुरी छ। र अपराध नियन्त्रण अनुसन्धान र कार्यकारी अधिकार पुलिसिङको चाहिँ मूल कार्य हो, यसको थ्रस्ट नै त्यही हो। त्यसो हो भने यसलाई चाहिँ सहज बनाउने, वैज्ञानिक बनाउने कुरामा मन्त्रालयको, मन्त्रीज्यूको, सरकारको ध्यान जानेछ। कार्य सम्पादनको मूल्याङ्कन विधि अत्यन्त वस्तुनिष्ठ र व्यावहारिक बनाउनुपर्छ। स्वविवेकले चाहिँ नम्बर दिने, स्वविवेकले बढुवा गर्ने कुराको अन्त्य हुनुपर्छ। सरुवा, बढुवा र नयाँ भर्ना अलि पारदर्शी, वैज्ञानिक हुनु जरुरी छ। र नयाँ भर्ना चाहिँ लोकसेवाबाट गरिने व्यवस्था गरियो भने यसमा प्रश्न उठ्दैन। अन्तिममा यो सामुदायिक प्रहरीको जुन कन्सेप्ट ल्याइएको छ, यसलाई अझै जनमुखी बनाउन, अलि जनतासँग जोड्ने एउटा चाहिँ यो महत्त्वपूर्ण कुरा छ। पीडितलाई छिटो न्याय दिने, साना अपराधीलाई सुधार्ने र कानुनी प्रक्रिया छिटो छरितो सम्पन्न हुने गरी यो चाहिँ नेपाल प्रहरी विधेयकलाई परिमार्जित गरौँ, व्यवस्थित गरौँ, अझै लोकतान्त्रिक बनाऊ भन्ने कुराको अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय माधव सापकोटा, त्यसपछि माननीय सुदन किराती। सम्मान्य सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धमा कानुनलाई संशोधन र एकीकरण बन्न लागेको विधेयकको छलफलमा हामी सहभागी छौँ। यो स्वागत योग्य कुरा हो। तर यसमा केही सम्मान्य सभामुख मार्फत म मान्य मन्त्रीज्यूको केही ध्यान आकर्षण गराउन चाहन्छु। यो सुरक्षा फोर्ससँग सम्बन्धित भएको हुनाले यो विशिष्ट चरित्रको र संवेदनशील क्षेत्रको समेत रहन गएको पृष्ठभूमिलाई मध्यनजर गर्दै विधेयक आउनु पूर्वको छलफल अन्तर्क्रिया अलिक कम भयो कि भन्ने सुरुमै मेरो निवेदन छ। किनभने यो फेरि दोहोऱ्याएर म भन्न चाहन्छु, सुरक्षा फोर्स भनेको यसको विशिष्ट चरित्र हुन्छ र यो संवेदनशील अङ्ग पनि हो। त्यसैले अलि पर्याप्त छलफल पुगेन कि भन्ने पहिलो खण्डमै म कुरा राख्न चाहन्छु। त्यसपछि यसको प्रस्तावना हेरियो र यो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिइरहँदाखेरि हामीले केही ध्यान दिनुपर्ने कुरा के छन् भने राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट अनुकूल छ कि छैन, सङ्घीयतालाई यसले कति दह्रोपूर्वक पक्रन सक्छ, बोक्न सक्दछ, यस्ता कुराहरूलाई ज्यादा हेरिनु पर्दछ भन्ने मेरो जोड दिएर सम्मान्यज्यू मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी हेर्दा राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट भनेको यस्ता सुरक्षा निकायहरूलाई लोकतन्त्र, गणतन्त्र आए पछाडि हामीले भनेका छौँ जनउत्तरदायी बनाउने भनेर। तर यो विधेयकका सबै प्रस्तावना लगायत अरू कुराहरूमा हेर्दा यो जनउत्तरदायी भन्ने प्रकारको स्पिरिट र त्यो शब्दावली भेटिएन। म सुरुमै मान्य मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने प्रस्तावनामा नै यसलाई जनउत्तरदायी बनाउने कुराको स्पष्ट रूपमा उल्लेख गरेर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र कतिपय यो विधेयक पढ्दै जाँदाखेरि यसले सङ्घीयतालाई अलि दह्रोपूर्वक बोक्न चाहिराखेको छैन या बोकेको छैन कि भन्ने कुराको थोरै यसले आभास दिलाउँदछ। जस्तो यसले नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षण मन्त्रालयले गर्नेछ भन्छ 7को 2मा, 7को 3मा गएर जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन र सुपरिवेक्षणमा रहनेछ भन्दछ। दुईटै कुरा, एउटा यसले यो विशिष्ट चरित्रको र संवेदनशील क्षेत्रलाई चाहिँ यसले सिभिलियन मार्फत कन्ट्रोल गर्ने जस्तो चाहिँ आभास दिलाउँदछ। किनभने यो संवेदनशील भएको हुनाले कैयन यसका चाहिँ मतलब अपराधसँग संलग्न भएका घटनाहरूको चाहिँ लामो अवधि यसले चाहिँ अध्ययन अवलोकन चाहन्छ र त्यसको एकपछि अर्को कमान्डरमा अपराधको हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर यता सिभिलियनहरू जाँदाखेरि चाहिँ फेरि त्यसको यो चेन अफ कमान्ड चाहिँ रहँदैन। यसरी हेर्दा समग्र पोलिटिकल कमान्ड र प्रशासनिक हिसाबले कमान्ड र निर्देशन
ठिकै छ, मन्त्रालय या प्रमुख जिल्ला अधिकारीले गर्ने कुरा, तर फेरि चेन अफ कमान्डलाई भत्किन दिन चाहिँ हुँदैन। यो विधेयकले चेन अफ कमान्डलाई पनि भत्काउँछ। यसरी हेर्दा अर्को कुरा भनेको सिभिलियन कन्ट्रोलको चाहिँ बढ्ता यसको स्पिरिट देखिन्छ। यो दुईटै कुरालाई यसलाई हल गर्नुपर्छ र हटाउनु पर्दछ भन्ने कुरा छ। अर्कोतिर के पनि आशंका गर्न सकिन्छ भने यसले चाहिँ पुलिस फोर्सलाई राजनीतिक साधन अर्थात् पोलिटिकल टुल्सका रूपमा लान खोजेको भनेर आरोपित गर्न सकिन्छ। त्यसैले यसलाई राज्यका रूपमा र व्यावसायिक सङ्गठनका रूपमा अझ ज्यादा आजको प्रतिस्पर्धा, आजको बजार स्थिति सबै कुराबाट हेर्दा साधन स्रोत सम्पन्न बनाउने, यसको दक्षता अभिवृद्धि गर्नका निमित्त तालिम लगायतका उसका चाहिँ आन्तरिक क्षमता अभिवृद्धि गर्नका लागि जोड दिने, ध्यान दिने यस्ता कुराहरूमा ख्याल गरिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। सरुवा र काजमा स्पष्ट मापदण्डको व्यवस्था गर्नुपर्दछ। बढुवाको मूल्याङ्कनको अङ्क दिने कुरामा चाहिँ सिनियरिटीलाई तल लगिएको छ, त्यसो गर्नु हुँदैन। सिनियरिटी नै प्रथम मूल्याङ्कनको आधार बनाइदिनुपर्छ। विशिष्टकृत ब्युरोहरूको चाहिँ ऐनमै व्यवस्था गर्नुपर्छ। स्वास्थ्य बिमाका बारेमा बोलिएको छ, तर त्यो अनिवार्य र राज्यको दायित्व बनाउनुपर्छ, किनभने तल्लो तहका सङ्ख्या ज्यादा छ र उभिएर ड्युटी गर्नुपर्ने र अरू गयन रोगका जोखिमहरू बढ्ने कारणले र तल्लो तहका जवान तथा अधिकृतहरूको स्वैच्छिक अवकाशमा जाँदा गोल्डन ह्यान्डसेक लगायतका प्रभावकारी प्रावधानहरूको व्यवस्था गर्नुपर्दछ। बाँकी दफावार छलफलमा संशोधनका माध्यमबाट यो विधेयकलाई समृद्ध बनाउन योगदान गर्ने प्रतिबद्धताका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। माननीय सुदन किराती, त्यसपछि माननीय एकनाथ ढकाल। सम्माननीय सभामुख महोदय, प्रहरी ऐन सिद्धान्तमाथि प्रारम्भिक छलफल सुरु भएको छ। सर्वप्रथम त मन्त्रालय र मन्त्रीज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षा निकायको परिभाषा, सीमा र दायरा सिद्धान्तमा स्पष्ट गर्नुपर्छ, नत्र अन्यल आउँछ। हामीले सुडान घटनाबाट शिक्षा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। चेन अफ कमान्ड अन्तर्गत चल्ने बनाउनुपर्छ। निजामती र तल सिडिओबाट सञ्चालित प्रहरीले संस्थागत रूपमा स्वायत्तता, सेवामा गुण र इतिहासको गौरव गुमाउँदै गएको छ। सभामुख महोदय, मूल्याङ्कन समितिमा नम्बर राख्नु आफैमा अपारदर्शी काम हो। यो खेल्ने र खेलाउने ठाउँ यो ऐनबाट बन्द गरिनुपर्छ। नेपाली सेनाको जस्तै बनाउनुपर्छ। मूल्याङ्कन नेपाली सेनाको जस्तै बनाउनुपर्छ। समितिमा बसेको सहसचिवले कुन प्रहरीको कस्तो चरित्र छ भन्ने कुरा कसरी थाहा पाउँछ? सभामुख महोदय, मन्त्रालयबाट निर्देशित प्रहरीले एकजनालाई नियन्त्रण गरेर सरकार टिकाउने, अब ऐनबाट बन्द, जनतालाई नियन्त्रण गरेर सरकार टिकाउने ऐनबाट यो ढोका बन्द गर्नुपर्छ। सभामुख महोदय, आजको आवश्यकता र संविधानको भावना भनेको नागरिक वर्दी बिनाको प्रहरी हो, प्रहरी चाहिँ वर्दी सहितको नागरिक हो भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ? सभामुख महोदय, कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ? सभामुख महोदय, एउटा सरकार आउँदा त्यही हाकिम भन्छ उहाँ त 100% निर्दोष छ, फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातकडी लगाएर थुन्ने काम गरिन्छ। सभामुख महोदय, ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवितै फेला परेको घटनाहरू थुप्रै छ। सभामुख महोदय, गाउँमा चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरी मात्र सच्याउन सके देश आधा सचिन्छ र आधा भ्रष्टाचार नियन्त्रण हुन्छ। सभामुख महोदय, राजस्व किन घट्यो? खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ। सभामुख महोदय, पदावधिको सन्दर्भमा 1, 2, 3 कि 3, 4, 5 गर्नुपर्छ। यो पिरामिड आकारको प्रहरी संरचना भत्ताभुङ्ग बनाउनु हुँदैन। उहाँहरूको अनुभव देशको सम्पत्ति हो, त्यसको सदुपयोग गर्नुपर्छ। तल्लो दर्जाको सन्दर्भमा कुरा गर्दाखेरि
एउटा सिपाही उत्पादन गर्न मैले सुनेको छु 15 लाख खर्च हुन्छ। 16 वर्षमा अवकाश हुने कुरामा उनीहरू बल गर्छ, किनभने उनीहरूको जीवन धान्न सक्ने स्थिति हुँदैन। यसमा शिक्षा स्वास्थ्य निशुल्क, रासन भत्ता डबल गर्ने हो भने उनीहरू बस्छ र उनीहरूको अनुभव पनि देशको निम्ति काम गर्छ। र अबको ऐनमा 8 घण्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नुपर्छ। मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु। यसरी माननीय एकनाथ ढकाल, त्यसपछि माननीय किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। समष्टिगत रूपमा यो एकीकृत विधेयक ल्याउनु स्वागत योग्य छ। म नेपाल सरकार र माननीय गृहमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी नेपाल प्रहरी अनुसन्धानसँग र सरकारी वकिल चाहिँ अभियोजनसँग सम्बन्धित हुन्छ र राष्ट्रिय सुरक्षाको 2टा कमान्ड मध्ये बाह्य कमान्ड नेपाली सेना र आन्तरिक कमान्ड चाहिँ नेपाल प्रहरीको नै हुन्छ। त्यसले गर्दाखेरिमा नेपाल प्रहरीको मूलभूत रूपमा अपराध अनुसन्धान गर्नु र शान्ति सुरक्षा प्रदान गर्नु मूलभूत रूपमा यो 2टा चाहिँ प्रमुख काम हो। र यो विधेयकले नेपाल प्रहरीका यी प्रमुख 2टा कामलाई थप व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ नै मलाई लाग्छ। हुन त अब नेपाल प्रहरी खास गरी अहिले उपलब्ध जुन साधन स्रोत छ, यो सीमित साधन स्रोत प्रविधिको बावजुद पनि नेपाल प्रहरीले नेपालमा मात्रै होइन विश्वमा नै एउटा बहादुरी चाहिँ के भन्दाखेरिमा कमाएको छ आफ्नो प्रोफेसनको हकमा। त्यसले गर्दाखेरिमा मलाई त लाग्छ साउथ एसियामा नेपाल प्रहरी चाहिँ 1 नम्बरमा नै आउँछ। यो हामीले मात्रै भनेको होइन, अरूले पनि भनेको कुरा हो। त्यसले गर्दाखेरिमा तर यस्तो सङ्गठन अहिलेसम्म चाहिँ खास गरी एउटा नियमावलीबाट धेरै कामहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था थियो र त्यसको अन्त्य गर्दै चाहिँ खास गरी नेपालको संविधानको धारा 268 को व्यवस्था बमोजिम यो विधेयक चाहिँ आएको छ र यसले प्रहरी ऐन 2012 लाई चाहिँ खारेज गरेको छ र यो विधेयक नेपालको संविधानको कार्यान्वयन र खास गरी संहिताको चाहिँ कार्यान्वयन गर्नको लागि यसले सहयोग गर्नेछ। विधेयकले नियमावली मार्फत गर्न परेका धेरै व्यवस्थालाई ऐनमै समावेश हुँदा प्रहरी सङ्गठनलाई थप व्यवस्थित, व्यावसायिक, जनउत्तरदायी र पारदर्शी बनाउन सहयोग गर्नेछ र मूलभूत रूपमा नयाँ बन्ने ऐनले प्रहरी सङ्गठनलाई मजबुत, व्यावसायिक बनाउँदै उनीहरूको मनोबल उच्च बनाउनुपर्छ र प्रहरीलाई प्रविधि मैत्री पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। विधेयकमा जुन व्यवस्था गरिएको उमेर हद सार्क राष्ट्रहरूको प्रहरी सङ्गठनसँग मिल्दोजुल्दो छ र नयाँ ऐनमा अमर प्रहरीको व्यवस्था गरिनु स्वागत योग्य छ र यसले आइजिपी को नियुक्तिबारे पनि ऐनमा स्पष्ट व्यवस्था गरेको छ। प्रहरी सङ्गठनमा हुने राजनीतिक हस्तक्षेपलाई को चाहिँ जुन अन्त्य गर्नलाई नयाँ ऐनमा सुनिश्चित गरिनुपर्छ र त्यसै गरी विधेयकले व्यवस्था गरेको जनपद र प्राविधिक प्रहरी सेवालाई थप स्पष्टता बनाउनुपर्छ भन्ने मलाई लाग्छ। विधेयक अनुसार अब चाहिँ प्राविधिक सेवाबाट चाहिँ खास गरी आइजिपी बन्न नसक्ने व्यवस्था छ, जनपद सेवाबाट मात्रै बन्छ। यो पनि राम्रै छ भन्ने मलाई लाग्छ र नेपाल प्रहरीको संस्थागत काम, कर्तव्य, अधिकार टुङ्ग्याउँछु सभा महोदय थप स्पष्ट बनाउनुपर्छ र प्रहरीलाई प्रहरी विशेष अदालत जुन ट्रिब्युनल को व्यवस्था गरिएको छ यो राम्रो छ र यसको चाहिँ अध्यक्ष चाहिँ खास गरी न्यायाधीश मध्येबाट नै हुने व्यवस्था चाहिँ होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु र यो विधेयकलाई हामी थप परिष्कृत बनाएर चाहिँ निर्धारित समयमा नै पास गरौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धेरै धन्यवाद सभा महोदय। माननीय किरण कुमार शाह, त्यसपछि माननीय ठाकुर प्रसाद गैरे।
सम्मानीय सभामुख महोदय, आज म नेपाल प्रहरी विधेयक 2081 को समर्थनमा आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। यो विधेयक नेपालको प्रहरी सङ्गठनलाई थप आधुनिक, प्राविधिक मैत्री, पारदर्शी, प्रभावकारी र उत्तरदायी बनाउने उद्देश्यले ल्याइएको छ। नेपालको सुरक्षा व्यवस्थालाई समयानुकूल बनाउन तथा अपराध नियन्त्रण प्रणालीलाई अझ सबल बनाउन कानुनी अपराध र सुधारको आवश्यकता थियो। यस विधेयकले प्रहरी सङ्गठनको आन्तरिक संरचना, सेवा, सुविधा तथा पदोन्नति प्रणालीलाई वैज्ञानिक बनाउँदै प्रहरीलाई कानुनी शासन र मानव अधिकारको मर्म अनुसार चल्ने प्रेरित गर्नेछ। नेपाल प्रहरी ऐन 2012 अनुसार विगत लामो समयदेखि प्रहरी सङ्गठन सञ्चालन हुँदै आएको छ, तर समाजमा अपराधहरूका स्वरूपहरू जटिल बन्दै गइरहेका छन्। प्राविधिकको प्रयोगबाट आपराधिक गतिविधिहरू थप सङ्गठित भएका छन् र अन्तर्राष्ट्रिय अपराधहरूसँग जुझ्ने नेपाल प्रहरी थप दक्षता आवश्यक देखिएको छ। प्रहरी सङ्गठनको संरचना, प्रशासनिक प्रक्रिया, क्षमता वृद्धि तथा सेवा शर्तहरूलाई परिमार्जन गर्दै समसामयिक आवश्यकतासँगै मेल खाने ढङ्गले अद्यावधिक गर्ने जरुरी भएको थियो। त्यसैले यो विधेयक अति आवश्यक छ। प्रस्तावित विधेयकले प्रहरी सेवाको गठन, सञ्चालन, प्रशासन, प्रतिपूर्ति, सरुवा, तलब, भत्ता, बढुवा, उत्पादन, निवृत्ति भरण, आचरण, विभागीय सजाय, मुद्दा अनुसन्धान तथा कानुनी कारवाहीका विषयलाई विस्तृत रूपमा समेटेको छ। यस विधेयकले प्रहरी सङ्गठनलाई थप प्रभावकारी, उत्तरदायी, व्यावसायिक र पारदर्शी बनाउनेछ। यो विधेयकले सेवा अवधिको पुरानो अवधारणा परिवर्तन गर्दै उमेर, हद तथा पदावधिलाई अवकाशको मुख्य आधार बनाएको छ। प्रहरी जवानदेखि उच्च अधिकारीसम्म सेवा अवधि स्पष्ट पारिएको छ। प्रहरी महानिरीक्षक, आइजिपी को उमेर हद 60 वर्ष तोकिएको छ र सेवा अवधि 3 वर्ष रहनेछ। अतिरिक्त महानिरीक्षक, एआइजी को उमेर 59 वर्ष तथा सेवा अवधि 3 वर्ष रहने र प्रहरी नायब महानिरीक्षक, डीआइजी को उमेर हद 59 वर्ष, सेवा अवधि 5 वर्ष रहने। वरिष्ठ उपरीक्षक, एसएसपी को उमेर हद 58 वर्ष तथा सेवा अवधि 8 वर्ष। प्रहरी उपरीक्षक लगायतका प्रहरी सङ्गठनका तल्लो तहका पदहरूको सेवा अवधि समेत वैज्ञानिक ढङ्गले निर्धारण गरिएको छ। वरिष्ठ सही असही उमेरको हद 54 वर्ष। प्रहरी वरिष्ठ हवलदार, सहायक हवलदार र 51 वर्ष तोकिएको छ। प्रहरीका जवान र कार्यालय सहयोगी र उमेरका हद 55 वर्ष निर्धारण गरिएको छ। यसले सङ्गठनमा ताजगी र ऊर्जा कायम राख्ने गरिएको छ। विधेयकको पेन्सन पाउने व्यवस्था समेत सुधार ल्याएको छ। राजपत्राङ्कित अधिकृत तहमा कर्मचारी 20 वर्ष सेवा गरेपछि पेन्सन पाउने व्यवस्था गरिएको छ, जबकि प्रहरी वरिष्ठ नायब निरीक्षक र सहायक निरीक्षकहरू 18 वर्ष पछि पेन्सन पाउने छन्। प्रहरी वरिष्ठ हवलदार र हवलदार, सहायक हवलदार, जवान, कार्यालय र सहयोगी 16 वर्ष सेवापछि पेन्सन पाउने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, प्रहरी सङ्गठनको कार्य दक्षता सुधार गर्नको लागि विधेयकले प्राविधिक मैत्रिक सुधार प्रस्ताव गरेको छ। अपराध अनुसन्धान प्रक्रियामा प्राविधिकको अधिकतम उपयोग, साइबर अपराध नियन्त्रण, डेटा व्यवस्थापन तथा सूचना प्रणालीको आधुनिकीकरण विशेष प्राथमिकता दिइएको छ। अनुसन्धान प्रणालीलाई डिजिटलाइजेसन गरेर अनुसन्धानको पारदर्शिता र विश्वसनीयता बढाउने नीति अवलम्बन गरिएको छ। संविधानको कानुनी शासन, लोकतन्त्र र मानव अधिकारप्रति प्रतिबद्ध प्रहरी सेवाको आवश्यकतालाई ध्यान राख्दै विधेयकमा प्रहरीको आचार संहिता थप कडा बनाइएको छ। प्रहरी सङ्गठनलाई अनुशासन, उत्तरदायी निष्पक्ष बनाउने उपायले समेटिएको छन् र यस विधेयकले सुरक्षाकर्मीहरूलाई अनियमितता, भ्रष्टाचार तथा दुर्व्यवहारबाट जोगाउने, प्रहरी सङ्गठनभित्र हुने आन्तरिक अनुशासन उल्लङ्घन तथा सार्वजनिक गुनासाहरूलाई सुनवाईको लागि एक स्वतन्त्र नियमन निकायको व्यवस्था गरिएको छ, जसले प्रहरीभित्रको पारदर्शिता, उत्तरदायी थप मजबुत बनाउनेछ। अन्तमा नेपाल प्रहरी विधेयक 2081 हाम्रो सुरक्षा प्रशासन सुधार गर्ने र महत्त्वपूर्ण कानुनी प्रयास हो। नेपाल प्रहरीलाई समय अनुकूल, सक्षम र नागरिक मैत्री बनाउन यो विधेयक आवश्यक छ। यसले कानुनी शासनलाई थप मजबुत बनाउँदै नागरिक सुरक्षामा प्रत्याभूति गर्नेछ भने नेपालको सुरक्षा प्रणालीलाई अझ प्रभावकारी बनाउनेछ भने। धन्यवाद सम्माननीय सभा। माननीय ठाकुर प्रसाद गैरे, त्यसपछि माननीय वासुदेव घिमिरे। सभामुख महोदय, पञ्चायती व्यवस्था 46 सालको परिवर्तनपछिको बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनपछि र संविधान जारी भएपछि को यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो लामो अवधिमा
यो ऐनले विभिन्न नियमहरू परिवर्तन गर्दै यहाँसम्म यसले काम गर्दै आयो र आज 70 वर्षपछि यो ऐन संशोधनको रूपमा नेपाल सरकारले यो सदनमा टेबल गरेको छ। यसर्थ यो सुखद र स्वागतयोग्य कुरा हो। यो ऐन पास भएपछि यो संघीयतालाई कार्यान्वयन गर्ने, देशव्यापी रूपमा प्रहरी प्रशासनलाई अरू बढी जनमुखी र जनउत्तरदायी बनाउने लगायतका कामहरू गर्नको लागि थप सहज हुने नै छ। यसमा आएका कतिपय ज्यादै महत्त्वपूर्ण विषयहरू सकारात्मक ढङ्गले आएका छन् र कतिपय संशोधन योग्य विषयहरू छन्। संशोधन योग्य विषयहरूलाई हामी संशोधनको प्रक्रियाबाट अवश्य पनि पेश गर्नेछौँ। माननीय गृहमन्त्रीज्यूले, नेपाल सरकारले उचित विषयहरूलाई सम्बोधन गरेर यसलाई समृद्ध बनाएर छिटो यो ऐन पास गर्न जरुरी छ। त्यसतर्फ सदनको अवश्य पनि ध्यान गएकै छ। सरकारको यो तदारुकताले त्यसलाई मूर्त रूप दिनको लागि अवश्य पनि सहयोग प्रदान गर्नेछ। यसको परिभाषा र प्रस्तावनालाई खास गरी राष्ट्रिय सुरक्षा नीति अन्तर्गत सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत अन्य सुरक्षा अङ्गहरूलाई समेत एउटै लवजबाट, एउटै प्रक्रियाबाट सम्बोधन गर्ने हिसाबले यसलाई व्यवस्थित गर्न सकियो भने यो लयमा आउँछ। त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु र यसलाई बढी जनउत्तरदायी बनाउने कुरामा चाहिँ यसले फोकस गर्नु आवश्यक छ। यसले विगतदेखि यो प्रहरी प्रमुख नियुक्ति गर्ने, विभिन्न बेलामा चाहिँ प्रमोसन गर्ने प्रक्रियामा जुन विवादास्पद विगतमा चाहिँ हामीले समाचारहरू सुन्दै आएका छौँ, त्यसलाई यसले नीतिगत रूपले नै गाइड गरेको छ। यो अत्यन्त सकारात्मक कुरा हो माथिल्लो तहमा। तर सँगसँगै तल्लो तहमा लामो समयसम्म सडकमा उभिएर ड्युटी गर्ने, लामो समयसम्म चाहिँ घन्टौँ घन्टा चाहिँ सेवा गर्ने जुन तल्लो तहका चाहिँ जवानहरू हुन्, उनीहरूलाई यो ऐनले अझ बढी चाहिँ प्राथमिकताका साथ जुन सम्बोधन गर्नुपर्ने उनीहरूको समस्या, त्यसतर्फ म अलि बढी केन्द्रित हुन चाहन्छु कि आज तल्लो दर्जाका प्रहरीहरूले पोसाकमा चाहिँ विभेद भएको, मेसको खानामा विभेद भएको, काम गर्ने उनीहरूको चाहिँ काम गर्ने थलोमा बस्ने ठाउँमा शौचालय नभएको, टेन्टमा बसेर चाहिँ उनीहरूले पानी चुहेको ठाउँमा बसेर सेवा गर्नु परेका, श्रीमान श्रीमती यही सेवामा छन् तर एउटा पूर्व एउटा पश्चिम हुनुपर्ने, अलिकता पाएक पर्ने ठाउँमा जान समेत चाहिँ समस्या हुने, त्यसका लागि भनसुन गर्नुपर्ने जस्ता विषयहरूलाई यसले चाहिँ स्पष्ट गर्न सक्यो भने यो प्रहरी सङ्गठनमा एउटा नयाँ उच्च मनोबल पैदा हुन्छ। त्यसै गरी आज प्रहरी सेवामा आएका व्यक्तिहरू कोरियन भाषा पढ्न, जापानिज भाषा पढ्न, डिबी भर्न चाहिँ आकर्षित हुने जुन परिस्थिति छ, यो सेवामा लागेका मानिसहरूले यही सेवा मार्फत देश सेवा गरेर आफ्नो जीवनयापन र आफ्नो परिवारको चाहिँ समृद्धिका लागि, देश विकासको लागि चाहिँ योगदान गर्न सकिन्छ। त्यसकारणले यो प्रहरी सेवामा आउनु, यसमा काम गर्नु भनेको देशको लागि, समाजको लागि, आफ्नो परिवारका लागि र समग्र मुलुकका लागि चाहिँ हो भनेर यसको मनोबल वृद्धि गर्नको लागि यसका केही यी पक्षहरूलाई र खास गरी तल्लो तहमा काम गर्ने र समग्र प्रहरी क्षेत्र प्रहरी चाहिँ भएर राष्ट्र यसको चाहिँ शान्ति सुरक्षा दिने, जीवधनको सुरक्षा गर्ने यति महत्त्वपूर्ण क्षेत्रमा काम गरेका सम्पूर्ण चाहिँ यसका मानिसहरूलाई चाहिँ को उच्च मनोबल गर्ने र यसमा सम्पूर्ण रूपले समर्पित भएर काम गर्नुको लागि यसलाई समृद्ध बनाएर पास गरौँ। म त्यो अपेक्षासहित यो प्रक्रियामा सरकारले अवश्य पनि ध्यान दिनेछ र यो संशोधनको प्रक्रियाबाट यसलाई समृद्ध गरिनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद। माननीय वासुदेव घिमिरे, त्यसपछि माननीय रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, हामी नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा छौँ। यो विधेयकले 2012 सालको प्रहरी ऐनलाई खारेज गरी नयाँ व्यवस्था गरेको छ। म सम्मानित संसदमा यो महत्त्वपूर्ण विधेयक ल्याउनु भएकोमा माननीय गृहमन्त्रीज्यू साथै नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी यो विधेयकमा गरिएको व्यवस्थाले मुलुकको शान्ति सुरक्षा र अमन चयनमा महत्त्वपूर्ण परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। यसबाट केन्द्रीय प्रहरी र प्रदेश प्रहरीको अधिकारको बाँडफाँड एवं
जनशक्ति विभाजन तथा अन्य सेवाका शर्त निर्धारण हुनेछन्। सभामुख महोदय, प्रस्तुत विधेयकमा प्रहरी सेवाको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने प्रावधान समावेश गरिएको छ। यसबाट प्रहरी सङ्गठनको चेन अफ कमान्डमा गृह मन्त्रालयको प्रत्यक्ष संलग्नता रहने व्यवस्था गरेको छ। विधेयकमा नेपाल प्रहरीको सेवा अवधिको प्रस्ताव गरिए अनुसार प्रहरी जवानको उमेरको हद 51 हुँदै आइजिपी को 60 वर्ष गरिएको छ। साथै तल्लो दर्जाका कर्मचारीहरूले 16 वर्ष सेवा पश्चात अवकाश लिन पाउने राम्रो व्यवस्था समावेश गरिएको छ। विधेयकमा प्रहरी महानिरीक्षकको नियुक्ति कार्यकुशलता, कार्यक्षमता र ज्येष्ठताको आधारमा गरिने उल्लेख छ। यस प्रावधानले नियुक्ति प्रक्रियामा पारदर्शिता र योग्यता सुनिश्चित गरी अनुमान योग्य प्रणालीको व्यवस्था गरेको छ। सभामुख महोदय, प्रस्तावित विधेयकमा नेपाल प्रहरीका लागि 30 वर्ष सेवा अवधि हटाउने प्रावधान समावेश गरिएको छ, जसले कर्मचारीहरूले सेवा अवधिमा लचिलोपन प्रदान गर्ने उपेक्षा गरिएको छ। विधेयकले प्रहरीको बढुवा र सरुवाको व्यवस्थालाई समेत थप पारदर्शी र अनुमान योग्य बनाएको छ। सभामुख महोदय, विधेयकमा जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा रहनेछ भन्ने व्यवस्था गरिएको छ। यसलाई कतिपय पक्षबाट केही टिप्पणी गरिएको पनि म सुनेको छु। यो लगायतका विविध विषयमा विषयगत समितिमा तहवार छलफल हुन नै छ। समयको लागि धन्यवाद। माननीय रामकृष्ण यादव, त्यसपछि माननीय देवेन्द्र पौडेल। सामान्य सभामुख महोदय, आजको प्रतिनिधि सभाको बैठकमा माननीय गृहमन्त्रीज्यूले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक प्रस्तुत गर्नुभएको छ र यो विधेयकमाथि म आफ्ना धारणा राख्न गइरहेको छु। सामान्य सभामुख महोदय, ऐन संशोधन अपरिवर्तनशील होइन, त्यो परिवर्तनशील नै हो। 2012 सालमा नै जुन ऐन बनेको थियो त्यही ऐनको आधारमा अहिलेसम्म प्रहरी परिचालन, सञ्चालन, उसको व्यवस्थापन, मूल्याङ्कन सबै कुराहरू हुँदै आएको छ र यो बीचमा धेरै राजनीतिक परिवर्तनहरू पनि भयो। 2046 साल पहिलेको राजनीतिक अवस्था, 2046 साल पछिको राजनीतिक अवस्था, फेरि अर्को राजनीतिक अवस्था, धेरैचोटि संविधान पनि परिवर्तनहरू भएको छ। कहिले प्रतिगमनतिर गएको छ, कहिले अग्रगमनतिर आएको छ र अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा हामी छौँ र अहिले